नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म जयन्ती पोडासैनी। सबैभन्दा पहिले मुख्य समाचार। बतास समूहले चलाएको पशुपति क्षेत्रको धर्मशाला तत्काल सरकारी स्वामित्वमा ल्याउने पर्यटन मन्त्रालयको घोषणा। कौडीको भाउमा बेचिएको दाबी। मतदाता परिचय पत्र हराए निवेदन दिन निर्वाचन आयोगको आग्रह। फागुन 20 सम्म वडा कार्यालयको सिफारिससहित निवेदन दिन सकिने। गत आइतबार पोखरामा परेको असिनाले 11 करोड रुपैयाँ बराबरको क्षति। राहतका लागि प्रक्रियाको थालनी गरिएको जनप्रतिनिधिहरूको भनाइ। युक्रेनबाट छुटिएका क्षेत्रमा रुसी सेना पठाउने राष्ट्रपति पुटिनको आदेश। युक्रेनी सीमाभित्र रुसी सेना प्रवेश गर्ने बाटो खुलेको विश्लेषकहरूको टिप्पणी। र शहीद स्मारक डिभिजन लिग फुटबलमा एपीएफ र नेपाल पुलिसको 1-1 गोलको बराबरी। अङ्क बाँडेर चित्त बुझाए। सगरमाथा प्राइम समाचार अब विस्तारमा। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेमबहादुर आलेले बतास समूहले चलाइरहेको पशुपति क्षेत्रको धर्मशाला छिटोभन्दा छिटो सरकारको स्वामित्वमा ल्याउने बताएका छन्। एक रिपोर्ट। मंगलबार महाशिवरात्रि पर्व 2078 मूल समारोह समितिले आयोजना गरेको कार्यक्रममा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेमबहादुर आलेले बतास समूहलाई हटाउने सरकारको निर्णयमा सो समूहले लिएर आएको अल्पकालीन आदेश समेत अदालतले खारेज गरिसकेकाले छिटोभन्दा छिटो धर्मशाला फिर्ता ल्याइने बताए। विगतका जनप्रतिनिधिले धर्मशाला कौडीको भाउमा बेचेको भन्दै उनले अब त्यस्तो कदम सही नहुने बताए। मन्त्री आलेले पशुपतिप्रति गिद्ध दृष्टि लगाउनेहरूको कहिले कल्याण नहुने पनि बताए। धर्मशाला निर्माण गर्न दिएको त्यो भवन आज कौडीको भाउमा विगतको चाहिँ प्रतिनिधिहरूले बेच्ने कामहरू गरेका छन्। त्यो कतै पनि सही हुनेवाला छैन। अल्पकालीन आदेश पनि खारिज भइसकेको अवस्था छ। त्यसो भएको हुनाले पशुपतिले सबैको रक्षा गर्नेछन्। जसले पशुपति प्रति गिद्धे दृष्टि लगाउँछ त्यसको कहिले पनि कल्याण हुनेवाला छैन। त्यो हुँदा पनि हुँदैन। पशुपति क्षेत्र विकास कोषका अध्यक्ष समेत रहेका मन्त्री आलेले यस वर्षको महाशिवरात्रि पर्व विगतका वर्षहरूभन्दा भव्य र सभ्य रूपमा मनाउने तयारी भइरहेको जानकारी दिए। महाशिवरात्रि पर्वलाई भव्य र सभ्य बनाउन कुनै पनि कसर बाँकी नराख्ने उनले निर्देशन समेत दिए। धर्मावलम्बीहरूलाई सहज रूपमा पानीको व्यवस्था, बत्तीको व्यवस्था मिलाउनेदेखि सरसफाइमा विशेष ध्यान दिन मन्त्री आलेले निर्देशन दिए। शिवरात्रि मनाउने गरिन्थ्यो विगतदेखि करिब हजारौँ वर्ष अगाडिदेखि हामीले पशुपति 4 धाम मध्ये एक धाम भएको पशुपति क्षेत्रमा शिवरात्रि जसरी हामीले मनाउँदै आएका थियौँ त्योभन्दा भव्य र सभ्य मनाउने गरी यसपालिको तयारी भइराखेको छ। कुनै पनि कसर बाँकी नराख्नुहोस्। कुनै पनि ठाउँमा ढुङ्गा, फोहोर, माटो, धर्मावलम्बीहरू आउँदाखेरि पानीको व्यवस्था होस्, टोयलेटको सरसफाइ होस्, यी सबै कुरा पुरा होस् र जहाँ जहाँबाट भक्तजनहरू पूजा आराधनाको लागि आउनुहुन्छ उहाँहरूको लागि कम्तीमा चाहिँ लाइटिङको व्यवस्था होस्। यस वर्षको महाशिवरात्रि पर्व फागुन 17 गते मङ्गलबारका दिन परेको छ। यस वर्ष सो दिन पशुपति क्षेत्रमा 10 लाख दर्शनार्थी मेला भर्न तथा दर्शन गर्न आउने अनुमान गरिएको पशुपति क्षेत्र विकास कोषका सदस्य सचिव डाक्टर मिलन कुमार थापाले बताए। पर्वलाई सफलतापूर्वक सम्पन्न गर्नका लागि संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री तथा कोषका अध्यक्ष प्रेमबहादुर आलेको अध्यक्षतामा मूल समारोह समिति र विभिन्न 10वटा उपसमिति गठन भएको उनले जानकारी दिए। मेलामा आउने दर्शनार्थीहरूको सुरक्षाका लागि 10,000 सुरक्षाकर्मी परिचालन गरिने पनि उनले जानकारी दिए। त्यस दिन दर्शनार्थीलाई सहजताका लागि डिजिटल बत्तीको व्यवस्था गरिने तथा मन्दिर क्षेत्रमा आउने साधु सन्तहरूको भोजन र आवासका लागि कोष सचेत रहेको उनको भनाइ छ। यस वर्ष हामीले पशुपतिनाथ क्षेत्रमा मेला भर्न तथा भगवानको दर्शन गर्न आउने भक्तहरू अनुमानित 10 लाख दर्शनार्थी हुने अपेक्षा गरेका छौँ। सबै दर्शनार्थीहरूलाई दर्शनको सहज पहुँच पुर्याउने पशुपति क्षेत्र विकास कोषको प्रमुख दायित्व रहनेछ। यसै सन्दर्भमा माननीय मन्त्रीज्यू तथा कोषका अध्यक्षज्यूको अध्यक्षतामा गत 2078 माघ 11 गते महाशिवरात्रि पर्व 2078 मूल समारोह समिति गठन गरेका थियौँ। यस मूल समारोह समिति अन्तर्गत
रहेर कोषले परिषद सदस्यज्यूहरूको संयोजकत्वमा विभिन्न 10 वटा उपसमिति गठन गरेको छ। माननीय मन्त्रीज्यूको सदिच्छाअनुसार यस वर्षको महाशिवरात्रि पर्वको मुख्य आकर्षणको रूपमा दाता परिचालनबाट मन्दिर परिसर भित्र आकर्षण गेट तथा मन्दिर कोर क्षेत्रभित्र फुल तथा मालाहरूले विशेष साजसज्जा गरिनेछ। सदस्य सचिव थापाले महाशिवरात्रिका दिन पनि विद्युत शब्दाह क्षेत्र र क्रियापुत्री क्षेत्र सञ्चालन हुने बताए। महाशिवरात्रि पर्वका दिन मदिरा तथा लागु पदार्थ मुक्त क्षेत्र बनाउनका लागि विशेष निगरानी र कडाई गरिने पनि सदस्य सचिव थापाले बताए। आउँदो वैशाख 30 गते हुने स्थानीय तहको चुनावका लागि मतदाता परिचय पत्र हराएमा प्रतिलिपिका लागि निवेदन दिन निर्वाचन आयोगले आग्रह गरेको छ। आयोगका सहायक प्रवक्ता सूर्य प्रसाद अर्यालका अनुसार आयोगले मतदाता परिचय पत्र हराएको वा कुनै अवस्थाले नासिएको भएमा प्रतिलिपि लिनका लागि निवेदन दिनुपर्ने समय तोकेको छ। त्यसका लागि आउँदो 20 गतेसम्म ओडा कार्यालयको सिफारिससहित निवेदन दिन सकिने व्यवस्था मिलाइएको आयोगका सहायक प्रवक्ता अर्यालले जानकारी दिनुभयो। आयोगले स्थानीय तह चुनावका लागि आवश्यक पर्ने 23 प्रकारका निर्वाचन सामग्रीको खरिद प्रक्रिया अगाडि बढाएको समेत जानकारी दिएको छ। यस्तै अहिलेसम्म स्थानीय तहको चुनावका लागि दर्ता भएका दलको सङ्ख्या 109 पुगेको छ। यस्तै स्थानीय तह चुनावमा भाग लिनका लागि 10 दलले निवेदन दिएका छन्। लोकतान्त्रिक समाजवादी पार्टीका केन्द्रीय कार्यकारिणी सदस्य द्वय वृषेश चन्द्र लाल र डाक्टर विजय कुमार सिंहले पार्टी परित्याग गर्नुभएको छ। आज जनकपुरमा पत्रकार सम्मेलन गरी नेताद्वय लाल र सिंहले लोकतान्त्रिक समाजवादी पार्टी परित्याग गरेको घोषणा गर्नुभएको हो। लाल राष्ट्रिय सभाका पूर्व सदस्य हुनुहुन्छ भने डाक्टर सिंह संविधान सभा सदस्य हुनुहुन्छ। मधेस केन्द्रित दलहरूले मधेसको एजेन्डा नै छाडेकाले मधेसी जनताको हितका लागि सो पार्टी परित्याग गरी तराई मधेस लोकतान्त्रिक पार्टीमा समावेश भएको दुवै नेताले बताउनुभयो। नेता लालले नेतृत्व पंक्ति मधेस केन्द्रित नामबाटै तर्सिने काम गर्न थालेको र लोकतन्त्रवादी मधेसी जनतालाई वामपन्थीको खोल ओढाउन थालिएको आरोप लगाउनुभयो। एजेन्डालाई थाम्न सक्ने, गन्तव्यको दिशामा बोकेर अगाडि बढाउन सक्ने सामर्थ्य देखाउन सकेनन्। जनताले दिएको अभिमत समर्थनलाई सत्ता र सरकारमा सहभागिताको स्वार्थमा शक्तिको हातमा सुम्पिने जस्तो काम गर्यो। मधेसको जनताको चाहना अनुसार स्वच्छ क्षेत्रीय आकांक्षा र आवश्यकता बमोजिम स्वशासन र संघीयताको अभ्यासलाई अगाडि बढाउन लोकतन्त्रवादी मधेस एजेन्डा प्रति प्रतिबद्ध राजनीतिक दल आजको आवश्यकता भएकोले हामी आबद्ध रहेका आफ्ना दलहरू आजैदेखि परित्याग गर्दै तराई मधेस लोकतान्त्रिक पार्टीमा समावेश भएको सम्बन्धित सबैमा जानकारी गराउँदछौँ। त्यस्तै डाक्टर सिंहले मधेसी जनविद्रोहबाट जन्मेका शक्तिहरू बिस्तारै मधेस शब्दबाट विमुख हुँदै गएको बताउनुभयो। महन्त ठाकुर नेतृत्वको लोकतान्त्रिक समाजवादी पार्टी लोसपा छोडेर नेताहरू तराई मधेस लोकतान्त्रिक पार्टी तमलोपा बेउत्याउने अन्तिम तयारीमा जुटेका छन्। जसपाभित्र विवाद चलिरहेकै बेला निर्वाचन आयोगमा तमलोपा दर्ता भएको थियो। धनुषाका रविशंकर लाल कर्णको नेतृत्वमा तमलोपा दर्ता भएको हो। कर्ण नेता लाल निकट मानिन्छन्। निर्वाचन आयोगमा गत हप्ता दर्ता भएको सामाजिक एकता पार्टीको औपचारिक घोषणा भएको छ। आज काठमाडौँ स्थित प्रज्ञा प्रतिष्ठानमा गहतराजको अध्यक्षतामा सामाजिक एकता पार्टी घोषणा भएको हो। घोषणा सभामा पार्टीका अध्यक्ष गहतराजले पार्टीमा 21 जना पदाधिकारी रहेको र 151 जना केन्द्रीय समिति सदस्य रहेको बताउनुभयो। उहाँले पार्टीले एकताको सम्मान गरौँ, समृद्ध नेपाल निर्माण गरौँ भन्ने मूल नारासहित पार्टी घोषणा भएको बताउनुभयो। अध्यक्ष गहतराजले पार्टीले आफ्नो मान्यता र उद्देश्य कार्यकारी राष्ट्रपति र पारदर्शी सुशासन भ्रष्टाचार मुक्त नेपाल बोकेको बताउनुभयो। पदाधिकारी समिति रहेको म जानकारी गराउन चाहन्छु र विशेष गरिकन यो सामाजिक एकता पार्टी
को केही यसका मुख्य मूल्य मान्यता र यसका चाहिँ लक्ष्य यहाँ हामीले 7वटा सिद्धान्तमा आधारित यसको उद्देश्य रहेको यहाँ जानकारी गराउन चाहन्छु। सामाजिक एकताको सम्मान गरौँ, समृद्ध नेपाल निर्माण गरौँ। हामीले यो राष्ट्रलाई सामाजिक एकता कायम गरेर समृद्ध नेपाल निर्माण गर्नको लागि यो पार्टी गठन भएको छ र यसका प्रमुख मूल्य मान्यता र यसका चाहिँ मुख्य उद्देश्य कार्यकारी राष्ट्रपति र पारदर्शी सुशासन र भ्रष्टाचार मुक्त नेपाल यसको चाहिँ पहिलो नम्बरको यसको मुख्य लक्ष्य रहेको छ। घोषणा सभामा नेपाली कांग्रेसका केन्द्रीय सदस्य रामहरि खतिवड़ाले पार्टीमा नाता र परिवारलाई अधिकार सुम्पिने परिपाटीको अन्त्य गरेर अघि बढ्न पनि सामाजिक एकता पार्टीलाई शुभकामना दिनुभयो। एमसीसी सम्झौता कार्यान्वयनका लागि संसदबाट अनुमोदन गर्ने या नगर्ने भन्ने विषयले यति बेला नेपाली समाज विभाजित छ। राजनीतिक दलहरू समेत विभाजित छन्। एमसीसी कार्यान्वयन गर्न नहुने भन्दै आन्दोलन समेत जारी छ। विरोध जारी रहेकै समयमा ठूला व्यवसायीहरूले भने एमसीसीको विषय अति रञ्जित बनाइएको भन्दै सकारात्मक प्रतिक्रिया जनाएका छन्। अमृत ढकालको रिपोर्ट। अमेरिकी सहयोग नियोग मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी सम्झौता कार्यान्वयनका लागि राजनीतिक दल मात्र होइन, नेपाली समाज नै विभाजित छ। कतिले यसका विषयमा सकारात्मक प्रतिक्रिया जनाइरहँदा कार्यान्वयन गर्न नहुने भन्दै विरोध भइरहेको छ। त्यसो त सामाजिक सञ्जालमा प्रतिक्रिया जनाउनेहरूको मत समेत विभाजित छ। तर ठूला व्यवसायीहरूले भने यसलाई सकारात्मक रूपमा लिनुपर्ने मत व्यक्त गरेका छन्। उनीहरूले दिगो विकासका लक्ष्य हासिल गर्न तथा कोरोना महामारीबाट थलिएको अर्थतन्त्र उकास्न ठूलो लगानी चाहिएको भन्दै एमसीसी जस्ता पूर्वाधारका सहयोग परियोजना नेपालका लागि आवश्यक रहेको नेपाल उद्योग परिसङ्घका उपाध्यक्ष व्यवसायी वीरेन्द्र राज पाण्डेको भनाइ छ। यो चाहिँ अब एउटा इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट प्रोजेक्ट हो। अब देशको चाहिँ स्ट्राटेजिक इम्पोर्टेन्सको ट्रान्समिसन लाइन प्रोजेक्ट र रोड को चाहिँ एउटा रिहेबिलिटेसन रिकन्स्ट्रक्सनको प्रोजेक्ट भएको हुनाले यसले चाहिँ हाम्रो देशको इकोनोमिक डेभलपमेन्टमा चाहिँ दीर्घकालीन रूपमा प्रभाव पार्ने प्रोजेक्टहरू आइडेन्टिफाई भएको छ। र अहिलेको गिभन द करेन्ट सिचुएसन, अहिलेको हाम्रो चाहिँ ओभरअल सिचुएसनमा यो प्रोजेक्ट चाहिँ आउनुपर्छ जस्तो लाग्छ। त्यसो त व्यवसायीहरूले राष्ट्रियताका सवाल पनि व्यावसायिक दृष्टिकोणले हेर्ने गरेको भन्दै आलोचना हुने गरेको छ। तर नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष राजेन्द्र मल्लले व्यवसायीहरू सधैँ देशको हितमा हुने दाबी गरेका छन्। एमसीसीलाई पनि अनावश्यक राजनीतिकरण नगरी जनप्रतिनिधिहरूले संसदमा राष्ट्रिय हित हुने गरी मात्र पारित गर्न चेम्बरका अध्यक्ष मल्लले सुझाव दिएका छन्। हामी पनि यो देशको नागरिक हौँ, व्यवसाय हौँ, सरकारलाई कर राजस्व बुझाएका छौँ। यो देशमा कुनै पनि किसिमको नराम्रो नहोस् र चाहिँ उन्नति प्रगति चाहिन्छ भन्ने पक्षमा हुन्छौँ हामी व्यवसायी होइन। सुरुस्त दुरुस्त रूपमा हेर्ने हो भनेदेखि राष्ट्रिय चाहिँ जीडीपीमै व्यवसायको के कन्ट्रिब्युसन छ भन्ने कुरा यहाँलाई विदितै होला। तर चाहिँ हामीले यो जस्तो विकास परियोजनालाई पोलिटिकलाइज नगरिकन यो चाहिँ सभासदहरू जनता र जनप्रतिनिधिहरूको ठलो हो नि, त्यो ठलोमा या छलफल गरेर राष्ट्रिय हित हुने गरी यसलाई पारित गर्नुपर्छ भन्ने हामी स्पष्ट रूपमा छौँ। एमसीसी लागू भएसँगै नेपालमा विद्युतको खपत बढ्ने र पेट्रोलियम पदार्थसँग सम्बन्धित व्यवसायहरूलाई बेफाइदा हुने केहीको अनुमान थियो। तर एमसीसी लागू भए कुनै एक पक्षलाई भन्दा पनि समग्र देशको अर्थतन्त्रलाई टेवा पुग्ने व्यवसायीको भनाइ छ। मैले मेरो पर्सनल बेनिफिटको लागि मात्रै भनेर फाइदा हेऱ्यो भने त यो अर्थतन्त्रै भोलि कोल्याप्स भयो, हामीसँग डिजल पेट्रोल किन्ने पैसा पनि भएन भने हाम्रो गाडी त कहाँबाट घुर्छ र? त्यो त सम्भवै छैन नि। त्यो चिजले हामीसँग भएको बिजुली खेर जाने अवस्था छ। 55 अर्ब त कति नै पैसा हो, यति ज्यादा थोरै पैसा हामी जनताले उठाएर तिर्दिन्छौँ भन्छ, त्यो सम्भव हुने कुरा होइन। 55 अर्ब रुपियाँ भने धेरै ठुलो एमाउन्ट पनि हो देशको विकासको लागि। उद्योग व्यवसायीले व्यापार व्यवसाय सञ्चालन गर्न सहज हुने भन्दै एमसीसीको पक्षमा उभिए पनि एमसीसीलाई नजिकबाट निहालेका वरिष्ठ अधिवक्ता डाक्टर सुरेन्द्र भण्डारीले भने यो देशको पक्षमा नरहेको बताएका छन्। उनले व्यावसायिक हितभन्दा माथि रहेर राष्ट्रको लागि सोच्नुपर्ने बताए। हामीले संवैधानिक सर्वोच्चताको व्यवस्था गरेका छौँ। त्यो संवैधानिक सर्वोच्चता भनेको के हो भने यो मुलुकमा लागू हुने कुनै पनि ऐन, नियम, कानुन, सन्धि, सम्झौता जे छन् ती सबै चाहिँ यो संविधानभित्र रहेर यो संविधानको अधीनस्थ हुन्छन् भन्ने हाम्रो व्यवस्था हो। यो संविधानलाई नै टेकेर यो संविधानभन्दा पनि माथि रहने गरी जुन एमसीसीमा प्रावधान राखियो त्यो प्रावधान चाहिँ संवैधानिक सर्वोच्चताको विरुद्धमा छ र मुलुकको सार्वभौम सत्ता सबरेन्टीको विरुद्धमा छ भन्ने कुरा हो पहिलो।
अब कतिपयलाई के लाग्छ भने होइन संवैधानिक सर्वोच्चतालाई इन्कार गरेर के भएर हामीलाई त पैसा आउने हो, त्यो पैसाले मुलुकको विकास हुन्छ भन्ने उहाँहरूको तर्क छ। मुख्य कुरा पैसाको कुरा हो कि मुख्य कुरा मुलुकको स्वाधीनता र सार्वभौमसत्ताको कुरा हो? यदि पैसाको कुरा त मुलुकै बेचे पनि भयो नि त पैसा आउँछ नि। एमसीसी सम्झौता संसदबाट पारित गर्ने वा नगर्ने भन्ने विषयमा राजनीतिक दलहरूमा एकमत बन्न नसक्दा लामो समयपछि संसदमा टेबल भएको छ। त्यसो त एमसीसी संसदमा मात्र टेबल भएन, सम्झौताका विषयमा एकमत बन्न नसक्दा सत्ता गठबन्धनको भविष्य समेत अप्ठ्यारोमा परेको छ। एमसीसी पास गर्न नहुने भन्दै दिनहुँ जसो विरोध प्रदर्शन समेत जारी छ। टेबल भएको एमसीसी समय सीमा अगावै संसदबाट पास हुन्छ वा हुँदैन? विवादित बनेको सम्झौताले नेपाली राजनीति कता जान्छ त्यो भने समयले नै देखाउनेछ। यसका विषयमा राजनीतिक तहमा मात्र होइन, आम सर्वसाधारणमा समेत बहस बढेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा पूर्ण वाग्लेका साथमा अमृत ढकाल, काठमाडौँ। एमसीसीको विरोधमा उत्रिएका प्रदर्शनकारी र प्रहरीबीच झडप हुँदा तोडफोड भएको पसलमा सरकारले चासो देखाएको छ। आइतबार एमसीसीको विरोधमा उत्रिएका प्रदर्शनकारी र प्रहरीबीच झडप हुँदा बुद्धनगरकी जानकी श्रेष्ठको पसलमा क्षति पुगेको थियो। प्रदर्शनकारीहरूले 5 जना प्रहरीलाई घेरा हालेर ढुङ्गा मुढा हान्ने क्रममा श्रेष्ठको पसलमा क्षति पुगेको थियो। प्रहरीलाई बचाउने क्रममा पसलमा क्षति पुगेपछि सरकारले चासो देखाएको हो। आज काठमाडौँका प्रमुख जिल्लाधिकारी गोविन्द प्रसाद रिजाल र प्रहरी वरिष्ठ उपरीक्षक सुदीप गिरी व्यवसायी श्रेष्ठको पसलमा पुग्नु भएको थियो। अनुगमनमा उहाँहरूले पसलमा भएको क्षतिको विवरण सङ्कलन गर्नुका साथै उचित क्षतिपूर्ति दिनका लागि गृह मन्त्रालयलाई आग्रह गर्ने समेत आश्वासन दिनुभएको छ। यहाँको वस्तुस्थिति हाम्रो मन्त्रालयलाई जानकारी गराउँ, हामी जानकारी गराउँ, के सम्बोधन होला भन्ने आशा। यसअघि आजै काठमाडौँ महानगरपालिकाका उपमेयर हरिप्रभा खड्गी नेतृत्वको टोलीले पनि श्रेष्ठको पसलमा पुगेर क्षति विवरण लिएको थियो। सगरमाथा समाचारमा एकैछिन विश्रामपछि गत आइतबार पोखरामा परेको असिनाले 11 करोड रुपैयाँ बराबरको क्षति, राहतका लागि प्रक्रियाको थालनी गरिएको जनप्रतिनिधिहरूको भनाइ। युक्रेनबाट छुटिएका क्षेत्रमा रुसी सेना पठाउने राष्ट्रपति पुटिनको आदेश। युक्रेनी सीमाभित्र रुसी सेना प्रवेश गर्ने बाटो खुलेको विश्लेषकहरूको टिप्पणी। र शहीद स्मारक ए डिभिजन लिग फुटबलमा एपीएफ र नेपाल पुलिसको 1-1 गोलको बराबरी, अङ्क बाँडेर चित्त बुझाए। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। पर्यटकीय नगर पोखरामा गत आइतबार परेको भीषण असिना पानीले 11 करोड रुपैयाँ बराबरको क्षति भएको छ। पोखरा महानगरपालिका कृषि तथा पशुपक्षी विकास महाशाखाका अनुसार कृषि क्षेत्रको तरकारी तथा फलफुल बालीमा बढी क्षति पुगेको छ। तर किसानहरूका लागि सरकारले दिने बिमा सुविधा किसानहरूले सदुपयोग गरी यस प्रकारको क्षतिबाट राहत पुग्न सक्ने सरकारी अधिकारीहरूले बताएका छन्। एक रिपोर्ट। गत आइतबार परेको असिना पानीले पोखराका विभिन्न वडाका कृषि बालीमा करोडौँको क्षति पुगेको छ। बाक्लो असिना पानीका कारण केही जनावर मरेका छन् भने तरकारी तथा फलफुल सहित कृषि बाली नष्ट भएका छन्। पोखरा महानगरपालिकाका कृषि महाशाखा प्रमुख मनोहर कडारियाले महानगरको वडा नम्बर 9, 11, 13 र 18मा धेरै क्षति भएको र अन्य वडामा सामान्य क्षति भएको बताए। महाशाखा प्रमुख कडारियाले राज्यले किसानलाई दिएको बिमा सुविधा किसानले सदुपयोग गरे यस प्रकारको क्षतिबाट राहत पुग्न सक्ने बताए। उनले असिनाका कारण सो वाडाहरूमा तरकारी बाली, नगदे बाली, फलफुल, तोरी, आलु लगायतका बालीमा पूर्ण क्षति पुगेको जानकारी दिए। भयावह असिना पानीले चाहिँ पोखरा महानगरपालिकाका पोखरा वडा नम्बर 18 देखि लिएर 11, 9, 8, 13 मा चाहिँ अब अलि ठुलो मात्रामा र अर्को 14, 15, 21, 22 का एरिया 33 को एरियामा पनि असिना परेर धेरै क्षति भएको छ। यसले भौतिक संरचना पनि बिगारेको हामीले देख्यौँ। त्यो लगायत तरकारीहरू अहिले सिजनका काउली, बन्दा, ब्रोकाउली, प्याज, लसुन, केराउ
जस्ता बालीहरू र खाद्यान्नमा चाहिँ गहुँ तोरी जस्ता बालीहरू फलफुलहरूका अहिले भर्खर पलाउँदै गरेका पातहरू झार्ने काम कतिपय ठाउँहरूमा प्लास्टिक घर नै भत्काएको फलामका स्टोरहरू बिग्रेका नर्सरीका संरचनाहरू पनि बिग्रेको देखिन्छ। असिनाकै कारण पोखराको वडा नम्बर 11 मा फलमान गुरुङले सञ्चालन गर्दै आएको उदय अर्ग्यानिक कृषि फार्मको 2वटा भैँसी मरेका छन्। फार्ममा टिनमा असिनाको भार पर्दा टिन भाँचिएर थिचेका कारण भैँसी मरेका हुन्। त्यस्तै तरकारीको टनेलहरू भत्किएका छन्। गुरुङका अनुसार फर्ममा 20 लाख बराबरको क्षति भएको छ। यो डन्डाले किचिएको टाउकोमा लाग्यो यहाँ लागो होइन यताबाट डन्डा यताबाट त्यो दाना हाल्ने टाउको दाना 1 बजे हामीले दाना 1 देखि 2 बजे दानाको असिनाको बढी भयो अनि त्यसलाई चाहिँ हामी भित्र टेको दिन्छु। उता पोखराको वडा नम्बर 11 कै केहरमान गुरुङले सञ्चालन गर्दै आएको गोर्खाली मनोकामना नर्सरीमा पनि ठूलो क्षति पुगेको छ। उनले 4 रोपनी क्षेत्रफलमा लगाएको विभिन्न जातका फूलहरू टनेल सहित भाँचिँदा पूर्ण रूपमा क्षति भए 20 लाख बराबरको क्षति पुगेको बताए। मेरो क्षति चाहिँ लगभग अहिलेको हाराले चाहिँ 20 लाखभन्दा माथि भइरहेछ। 50 लाख लगानी गरेर बनाएको हो। पहिलादेखि नै हाम्रो नर्सरीलाई इन्सुरेन्स भन्ने कुरा नि गरेको थियो। त्यो बेलामा खै यो त्यो छैन भन्ने कुरा गर्नुभएको थियो के अरे हामीलाई त्यति थाहा पनि छैन। संस्थामा नि कुरा त राखेको हो अलिअलि तर यो नर्सरीलाई चाहिँ इन्सुरेन्स गरेको कसैले नि गरेको छैन होला गरेको जस्तो नि लागेको छैन। त्यही भएर यो हामीलाई इन्सुरेन्स गर्ने ठाउँ पनि जान्न पाए अझै राम्रो। यसैगरी पोखरा 11 की किसान मोतीराम भट्टराईको पनि तरकारी खेतीमा ठूलो क्षति भएको छ। त्यस्ता प्रकोपबाट पीडित किसानहरूलाई सरकारले राहत दिएर भए पनि सहयोग गरिदिन उनले आग्रह गरे। हरियो जस्तो देखिएका तापनि भरेतिर चाहिँ सर्वस्व सुख छ र सबै नाश हुन्छ। यो एउटा पनि रहँदैन र यस्तो नोक्सान भयो। अब कसो गर्ने के गर्ने केही चाहिँ नि हामी सरकारका चाहिँ नि अनुयायी अब कृषक हौँ। अब सरकारबाट पाउने सहयोग केही चाहिँ दिनको लागि म चाहिँ नि विनम्र अनुरोध गर्दछु। यसैबीच पोखरा 11 का वडा अध्यक्ष मोहन प्रसाद वास्तोलाले भने पोखरा क्षेत्रमा परेको असिना पानीको मुख्य केन्द्र पोखरा 11 भएकाले आफ्नो वडामा धेरै क्षति पुगेको बताए। उनले असिनाबाट पीडित किसानहरूलाई राहत उपलब्ध गराउन आफूले पहल गरेको समेत बताए। कृषकहरूलाई त एकदमै ध्वस्त बनाएको छ। कृषकहरूले गरेका जुन तोरी खेतीदेखि लिएर अरू तरकारी खेतीदेखि लिएर र 2-4 ठाउँमा चाहिँ यो भैँसी पालन गर्नेदेखि लिएर कतिपय ठाउँमा चाहिँ भैँसी मरेको पनि हामीले पायौँ र कतिपय ठाउँमा चाहिँ तोरीको त डाँठ समेत नरहेको पनि पायौँ। र मैले समग्रमा आज बिहानदेखि म उठेर यसको चाहिँ अनुगमन गर्दाखेरि लगभग 1.5 करोडको चाहिँ क्षति चाहिँ मैले वडा नम्बर 11 मा पाएको छु। अब यो क्षतिको बारेमा र कृषकहरूलाई केही राहत हुने तरिकाले चाहिँ अहिले हामी केही कुराहरू गरौँ भनेर अहिले 2 बजे चाहिँ पोखरा महानगरपालिकाले मिटिङ बोलाएको छ र त्यसपछि हामीले कृषकहरूलाई सबै त कृषकहरूको क्षति त अब महानगरपालिकाले दिन सक्दैन। केही राहत भए पनि हामीले वितरण गर्नुपर्छ भन्ने उद्देश्यका साथ पोखरा महानगरपालिका अगाडि बढ्ने कुरा पनि मैले तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। पोखरा महानगरका कुल 33 वडा मध्ये 2181 हेक्टर क्षेत्रफलमा तरकारी खेती हुने गरेको छ। त्यसमध्ये 320 हेक्टर फलफुल र 1253 हेक्टर क्षेत्रफलमा आलु उत्पादन हुने गरेको छ। बाँकेको डुडुवा गाउँपालिका प्रमुखले नै ऐलानी जग्गामा आफ्ना निकट मान्छे बस्न लगाएपछि विवाद उत्पन्न भएको छ। सरकारी जग्गाको संरक्षण गरी व्यवस्थापन गर्नुपर्नेमा यसरी मान्छे बसाल्न थालेपछि डुडुवा गाउँपालिका वडा नम्बर 6 मा करिब 2 बिघा जग्गा कब्जा भएको छ। ऐलानी जग्गामा गिद्धे नजर परेपछि अहिले 2 बिघा जग्गा भूमिहीन तथा सुकुम्बासीका नामबाट कब्जा भएको हो। डुडुवा गाउँपालिकाले अस्थायी प्रबन्ध भन्दै प्रमुखका निकट मान्छेलाई बसाउँदा अन्य मान्छेहरू पनि सो जग्गामा बस्न थालेपछि विवाद उत्पन्न भएको हो। एक रिपोर्ट। सरकारी जग्गाको संरक्षण गरी व्यवस्था गर्नुपर्नेमा यसरी मानिस बसाल्न थालेपछि डुडुवा गाउँपालिका वडा नम्बर 6 मा करिब 2 बिघा जग्गा कब्जा भएको छ। काला बन्जर स्थित एलानी जग्गामा गिद्धे नजर परेपछि अहिले 2 बिघा जग्गा भूमिहीन तथा सुकुम्बासीका नामबाट कब्जा भएको छ। सरकारी स्तरबाट एलानी जग्गाको खोजी गरी संरक्षण गर्नुपर्नेमा अस्थायी व्यवस्थापनको नाममा जमिन भएका र अन्य मानिसहरूलाई बसाल्न खोज्नुले सरकारी सम्पत्तिको दुरुपयोग देखिएको छ।
एकाएक यसरी एलानी जग्गामा व्यक्तिहरू आएर कब्जा गर्न थालेपछि स्थानीय चिन्तित बनेका छन्। यसरी कब्जा गर्नेहरूमा गाउँपालिका प्रमुखका निकटका व्यक्ति र अन्य ठाउँमा घर जग्गा भएकै मानिसहरू भए पनि हालसम्म करिब 40 टहरा बनिसकेका छन्। गाउँपालिका प्रमुखको आदेश पाएकाहरू बाहेकका मानिसहरू कि आफूहरू पनि बस्न पाउनुपर्ने, अन्यथा सरकारले नै जमिन संरक्षण गर्नुपर्ने बताउँछन्। जग्गा है एलानी हो सरकार के होए, कोई के न होए, दो तो सबका दो, बांट के दो, न दो तो कहीं नहीं 10 आदमी मिली। वो जब वो भाई लाई बोले कहाँ चुब्बे, दूसरा आदमी बोले कहाँ चुब्बे, चुब्बे के अलावा कोई बोले नहीं दे। हाँ डुलवा पालिका के प्रमुख जी तो हमारे वड़ा अध्यक्ष प्रधान नहीं रहे, यहाँ इंडिया चले गए रहे, तो हम लोग 4-6 आदमी गैरान हुआ, बातचीत करा जा रहा है। तो हमका प्रमुख जी दो तो सबका बांट के दो, न दो तो ऐलानी जगह हो सरकार का बड़ा रहे दो। कहने भाई इसको समाज के ले जाओ उधर, बस वो ले गए सही साहब, भाई खींच रहा हफ्ता हमरे ही पर मार ठिकाने पर यहाँ पावे तो दूधी विश्वा जमीन पावे, पूरा गांव पावे, ना पावे तो एक सरकार फिर अपने बूते अपने का कब्जा कर ले, अपने अंडर में कर ले। हम लोग यहाँ से 1.5 महीना से यहाँ बैठे हैं। यहाँ टोटल है 40 घर। अब घर में जब दुनिया आवे तो साहब तो हम लोग आवेगा, जब पहले वो लोग आए, प्रमुख के आदमी आए, तो पाँच प्रधान के आदमी आए। 40 बार देखिए, पहला जोत भोग करा जाता है, तो इसमें गाली खावा जाता है और गल्ला खावा जाता है। लोगों ऐसे हाथ छप करी है कि सब पे बुरा ले लिया। डुडुवा गाउँपालिका प्रमुख नरेन्द्र कुमार चौधरीले अस्थायी प्रबन्धनका लागि छोडिएर रहेका मानिसलाई केही समयका लागि बस्न दिएको बताए पनि सोही गाउँपालिका वडा नम्बर 6 का वडा अध्यक्ष मोहनराम मिश्राले भने सरकारी जग्गा कसैको आदेशमा भूमिहीन सुकुम्बासीका नाममा कब्जा हुनु दुर्भाग्य भएको बताउँछन्। उनले यसरी जमिन कब्जा भए पनि आफूहरूले स्थानीय प्रशासन र प्रहरीमा जानकारी दिए पनि सुनाइ नभएको गुनासो गरे। धेरै जमानादेखि एलानीप्रति जग्गा हो, यो मेरो वडाको जग्गा हो, तर अस्ति के भयो भने केही मान्छेहरू अब गाउँपालिका अध्यक्षको निर्देशन अथवा चाहिँ उहाँको सहयोगमा रातारात आएर 10 जना 8-9 जना 10 जनाले घर बनाए। त्यो बनाइसकेपछि हामीले चाहिँ यसरी चाहिँ सरकारी जग्गा हो चाहिँ यसलाई चाहिँ गाउँपालिका अध्यक्ष अथवा कसैले जबरजस्ती कब्जा गर्न मिल्दैन। यो विषयमा हामीले चाहिँ जिल्ला प्रशासन कार्यालय मार्फत जिल्ला प्रहरी कार्यालयसम्म पनि निवेदन दर्ता गरायौँ, यो जग्गा चाहिँ खाली हुनुपर्छ। तर प्रशासनले यसमा चाहिँ चासो दिएन। संरक्षण गर्ने निकाय नै यसरी विवादमा आएर एलानी जग्गामा व्यवस्थापनको नाममा कब्जा गर्न लगाएपछि यस्ता सरकारी सम्पत्ति कसले संरक्षण गर्ने डुडुवाका सचेतन नागरिकले प्रश्न गरिरहेका छन्। यता जिल्ला प्रशासन कार्यालय बाँकेले भने केही क्षेत्रमा कानुन विपरीत सार्वजनिक सम्पत्ति व्यक्तिलाई वितरण गर्ने काम गरेको पाइएको उल्लेख गर्दै त्यसको संरक्षण गर्न प्रहरी प्रशासनलाई निर्देशन दिएको जनाएको छ। प्रमुख जिल्ला अधिकारी सूर्य बहादुर खत्रीले सार्वजनिक सम्पत्ति व्यक्तिको नाममा वितरण गर्न स्थानीय तहहरूले नमिल्ने कानुनी व्यवस्था रहेकाले त्यसको संरक्षण गर्न प्रहरी प्रशासनलाई निर्देशन दिएको बताए। संरक्षण गर्ने, त्यसको रेखदेख गर्ने जिम्मा चाहिँ स्थानीय सरकारलाई नै दिएको छ र कतिपय ठाउँमा के पाइएको छ भने स्थानीय सरकारले त्यसको रेखदेख गर्ने नाममा कतिपय ठाउँमा बस्ती विस्तार गर्ने अथवा त्यहाँ चाहिँ अरू चाहिँ जुन ठाउँमा चाहिँ उनको पूजा नै निर्माण हुन सक्दैन त्यस्ता ठाउँमा पनि बस्ती विस्तार गर्ने कुराहरू पाइएको चाहिँ यदाकदा समाचारहरू सुन्न आएका छन्। त्यस्ता कुराहरूलाई त्यो चाहिँ कानुनले बन्देज गरेको हुन्छ। त्यो सम्पत्तिको संरक्षण गर्ने हो, वितरण गर्ने होइन। त्यो चाहिँ जिम्मा गाउँपालिकाको जिम्मा भनेको त्यो सार्वजनिक सम्पत्ति सबै जनताले भोलि विपदको बेलामा जुनसुकै बेलामा जस्तो सुकै समस्या परेको बेलामा पनि सबैले उपयोग गर्न सक्ने गरी त्यसको संरक्षण गर्नुपर्ने हुन्छ र कानुनले कुनै व्यक्तिलाई त्यहाँ बस्ती बसाल्ने, बसोबास गर्ने गरेर त्यहाँ त्यसलाई व्यवस्था गरेको छैन। प्रमुख जिल्ला अधिकारी खत्रीले सार्वजनिक सम्पत्ति व्यक्तिको नाममा वितरण गर्ने अधिकार संघीय सरकारको मात्र रहेको बताए। ब्याज दर बढाउनु पर्ने माग राख्दै सहकारी सञ्चालकहरूले आन्दोलन गरेका छन्। आज सहकारी विभाग अगाडि बचत तथा ऋण केन्द्रीय सहकारी महासंघसँग आबद्ध सहकारी सञ्चालकहरूले बैंक तथा वित्तीय संस्थाहरू जस्तै ब्याज दर बढाउन पाउनुपर्ने माग गर्दै आन्दोलन गरेका हुन्। ब्याज दर निर्धारण समितिको बैठकमा ब्याज दर बढाउन दबाव स्वरूप सहकारी विभागलाई ध्यानाकर्षण गराउनका लागि आन्दोलन गरिएको बचत तथा ऋण केन्द्रीय सहकारी महासंघका वरिष्ठ उपाध्यक्ष
चन्द्रप्रसाद ढकालले बताउनुभयो। उहाँले पछिल्लो समय सहकारीहरूमा समेत चरम तरलता अभाव भएकाले तरलता सहज बनाउनका लागि ब्याजदर बढाउन पाउनुपर्ने महासङ्घको माग रहेको स्पष्ट पार्नुभयो। कमर्सियल बैंकहरूले अस्वाभाविक रूपमा ब्याजदरको विषयमा सहकारीहरूमा असर परेको ढकालले बताउनुभयो। गराउने गरी आज चाहिँ साथीहरूको यहाँ जमघट उपस्थिति भएको विषय हो। यहाँलाई थाहा छ पछिल्लो पटक यो वित्तीय तरलता हामी सहकारीमा प्रचुरमा देखियो। हामी यत्रो ठुलो कोभिड चाहिने गरेर तपाईँले देख्नुभयो, यत्रो भूकम्प तपाईँ देख्नुभयो। यी सबै कुराहरूमा सहकारी संस्थाहरूले आफ्ना सदस्यहरूको सर्भिस सेवाका लागि निरन्तरता दिइरहेको परिस्थितिमा अहिले जुन विषय सहकारीसित सम्बन्धित छँदै छैन, अस्वाभाविक प्रक्रियाले सहकारीभित्र पनि एउटा तरलता देखियो, जसको प्रत्यक्ष चाहिने गरेर प्रभाव कमर्सियल ब्याङ्कहरूसितको यो अस्वाभाविक ब्याजदर वृद्धि र अस्वाभाविक ब्याजदर वृद्धि गर्नलाई जो त्यसमा सहभागी हुनुहुन्थ्यो उहाँहरू दोषी हो भन्ने मलाई लाग्छ। जसका कारणले गर्दा आज हामीले या त ब्याङ्कको ब्याज कन्स्टेन्ट गरिदिनु पऱ्यो, हिजोको जस्तै गरिदिनु पऱ्यो र हामीलाई हिजोकै जसरी सहकारी संस्थाहरूलाई आफ्नो स्वयं आफैले गरेर आफ्ना कामहरू आफैले गरेर आफ्ना संस्थालाई आफैले सुशासनमा राखेर सदस्य केन्द्रित सर्भिस गर्ने अवसर दिनु पर्यो। वरिष्ठ उपाध्यक्ष ढकालले सहकारीहरूले आफ्ना सदस्यहरूबाट बचत सङ्कलन गरेर 10 लाख सदस्यहरूलाई सेवा दिइरहेको बताउनुभयो। उहाँले सहकारीको क्षेत्रमा प्रत्यक्ष रूपमा 80,000 बढीलाई रोजगारी दिइरहेकाले महासङ्घको माग तत्काल सम्बोधन हुनुपर्ने बताउनुभयो। पछिल्लो 24 घण्टामा देशभर थप 476 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएअनुसार पछिल्लो 24 घण्टामा देशभर 476 जनामा कोरोना संक्रमण पुष्टि भएको हो, जस अनुसार 9,424 जनाको कोरोना परीक्षण गर्दा PCR विधिबाट 279 तथा एन्टिजेन विधिबाट 177 जनामा संक्रमण पुष्टि भएको मन्त्रालयले जनाएको छ। यही अवधिमा थप 831 जना संक्रमण मुक्त भएका छन्, जस अनुसार नेपालमा हालसम्म कुल संक्रमित मध्ये 9,53,430 जना संक्रमण मुक्त भइसकेका छन्। नेपालमा निको हुने दर 97.7% रहेको छ। नेपालमा हाल 10,747 जना सक्रिय संक्रमित रहेका छन्। पछिल्लो 24 घण्टामा थप 3 जनाको मृत्यु भएको छ। नेपालमा हालसम्म 11,928 जनाले कोरोनाका कारण ज्यान गुमाइसकेका छन्। कोरोना भाइरसको संक्रमणका कारण 2076 चैत यता पर्यटन क्षेत्र थरिएको छ। कोरोना संक्रमणको जोखिमका कारण समय समयमा गरिएको निषेधाज्ञाका कारण पर्यटन व्यवसायीहरू मारमा परेका छन्। कोरोना संक्रमणको दर घट्दै गएसँगै सम्पूर्ण क्षेत्रहरू खुले पनि अहिले पनि पर्यटकीय गतिविधि भने खासै बढ्न सकेको छैन। पर्यटकीय गतिविधिलाई पुरानै अवस्थामा फर्काउन पहल थालेको पर्यटन बोर्डले जनाएको छ। शान्ता दनुवारको रिपोर्ट। कोरोना भाइरसको संक्रमणका कारण 2076 चैत 11 यता थलिएको पर्यटन व्यवसाय क्रमशः चलायमान हुन थालेको छ। कोरोनाको महामारीका कारण 2 वर्षदेखि पर्यटन व्यवसाय थलिँदा यस क्षेत्रमा ठूलो लगानी गरेर व्यवसाय गर्नेहरू प्रत्यक्ष मारमा परेका छन्। कोरोना संक्रमणको दर घटेसँगै सम्पूर्ण क्षेत्र खुलेपछि पर्यटन व्यवसाय समेत चलायमान बनेको छ। तथापि पहिले चाहिँ पर्यटकको भिड भने प्रमुख पर्यटकीय गन्तव्यमा देखिँदैन। केही फाटफुट पर्यटक आउँदा भने यस क्षेत्रका व्यवसाय आशावादी बनेका छन्। यस्तोमा 2 वर्षदेखि धराशायी बनेको पर्यटन क्षेत्रलाई उठाउन आन्तरिक पर्यटकलाई प्राथमिकता दिनुपर्ने पर्यटन क्षेत्रका जानकारहरू बताउँछन्। चालु आर्थिक वर्षको बजेटमा सरकारले कुल बजेटको 5 अर्ब 20 करोड 34 लाख रुपैयाँ पर्यटन क्षेत्रमा विनियोजन गरेको छ। यस अलावा पर्यटन क्षेत्र उकास्न सहुलियत पूर्ण कर्जा नवीकरणमा छुट लगायतका कार्यक्रम सरकारले ल्याएको नेपाल पर्यटन बोर्डले जनाएको छ। अब अहिले मुख्य रूपमा घटेको पर्यटनलाई अलिकति उकास्नको लागि चाहिँ नि विभिन्न खालको रणनीतिहरू नेपाल पर्यटन बोर्ड मन्त्रालय लगायत हामी सम्बन्धित निकायहरूले बनाइरहेका छौँ। अब अहिले मार्केटिङ हामी कन्भेन्सनल मार्केटिङ भन्दा पनि अब चाहिँ स्ट्राटेजिक मार्केटिङमा हामी जानुपर्ने अवस्था आएको छ।
पछिल्लो समयमा विभिन्न देशहरूले चाहिँ आफ्नो बोर्डरहरू खोलिसकेको अवस्था छ र हाम्रो नेबरिङ कन्ट्रीहरू पनि खोलिसकेको हुनाले चाहिँ हामीले समयमै पहल गरेनौँ भनेदेखिमा हामी कहाँ आउने अथवा आउनु खोजिरहेको पर्यटकहरू चाहिँ ती क्षेत्रमा जान सक्ने सम्भावना देखिन्छ। त्यसले गर्दाखेरिमा चाहिँ अब अलिकति बोर्डरलाई अलिकति हाम्रो लुजन गर्ने तपाईँको यो अब प्रोटोकलहरूलाई अलिकति समय सापेक्ष बनाउने, त्यसरी PCR टेस्टहरूलाई चाहिँ अलिकति सहजीकरण गर्ने लगायतका काम कारबाहीहरू हामीले अगाडि बढायो भने यसले चाहिँ केही न केही सकारात्मक सन्देश दिन्छ जस्तो लाग्छ। अब पछिल्लो समयमा यो कोभिडको थर्ड वेभ पश्चात चाहिँ नि नेपालमा अब कोभिडको रेट पनि घटिरहेको देखिन्छ। त्यसले गर्दाखेरिमा चाहिँ नि विदेशी सञ्चार माध्यममा अथवा सोर्स मार्केटमा पनि पर्यटकहरूको चाहिँ नेपालप्रति एउटा पोजिटिभ धारणा बनेको देखिन्छ। जसले गर्दाखेरिमा अहिले पछिल्लो समयमा हेऱ्यौँ भने गत साल जनवरीको र यो सालको दाग्दाखेरिमा चाहिँ करिब 2 गुणा डबल जस्तै पर्यटकहरू आइरहेको देखिन्छ। नेपालमा पर्यटक बस्ने करिब 3500 भन्दा बढी औसत स्तरका होटल छन्। ती होटलले करिब 4 लाखलाई रोजगारी दिएका थिए। तर कोरोना महामारीका कारण लामो समयसम्म बन्द रहेका होटल अब कसरी सञ्चालन गर्ने भन्ने चिन्ता व्यवसायीमा छ। नेपाल पर्यटन व्यवसायी महासङ्घका अनुसार सरकारले विदेशी पर्यटकका लागि सहज बनाउन अब सबै क्षेत्रसँगको पहल र योजनाका साथ काम थाल्न आग्रह गरेका छन्। अब यो कोभिड-19 यो पटकको यो जुन भाइरस इन्फेक्सनले गर्दा नेपालको पर्यटन उद्योग र व्यवसाय एउटा थिलो अवस्था अथवा धराशायी अवस्थामा रहन पुग्यो र यो पछिल्लो यो ओमिक्रोनको जुन एउटा प्रभावको हिसाबले अलिकति न्यूनतम अथवा न्यून रूपमा चाहिँ उसको प्रभाव रहेको भन्ने जुन एउटा मेसेजिङ भयो, त्यसपछि अब सबै हामी नेपाल सरकारले चाहिँ एउटा गतिविधिलाई खुल्ला गरिसकेपछि नेपालको पर्यटन उद्योग र व्यवसायलाई पनि अलिक सहजीकरणको एउटा आभास मिलेको छ। तर पनि स्टिल हामीसँग सेफ्टी प्रोटोकल अथवा सरकारले गरेको विभिन्न रुल्स एन्ड रेगुलेसनले अझै पनि अप्ठ्यारो छ। यस अर्थमा पर्यटकहरूको इन्क्वायरी अलिकति बढ्न थालेको अवस्था छ भने केही पर्यटकहरू नेपालमा भ्रमण गर्नको लागि उत्साहित हिसाबबाट चाहिँ आउन थालेको अवस्था छ। तर हामीले आशा गरेको अपेक्षित पर्यटकहरू नआए पनि गतिविधि सुचारू होला भन्ने ट्रेकिङ एजेन्सिज एसोसिएसन अफ नेपाल टानले अपेक्षा राखेको छ। यस अर्थमा सङ्ख्यात्मक रूपमा यति नै पर्यटकहरू अहिलेसम्म आयो भन्ने तथ्याङ्क एक्ज्याक्ट तपाईँलाई दिन नसके पनि आगमन यो स्प्रिङ सिजनमा केही न केही पदयात्रा प्रवर्तनमा हुनेछ भन्ने, खास गरी अलिकति उच्च रूपमा विदेशी पर्यटकको आगमन चाहिँ अटम सिजनमा हुने चाहिँ हामीले एउटा प्रक्षेपण गरेका छौँ। यस अर्थमा पनि अब नेपाल सरकारले चाहिँ आफ्नो सेफ्टी प्रोटोकलहरू परिवर्तन गर्नुपर्नेछ। कोरोना महामारीको सुरुवातदेखि नै प्रभावित बनेको नेपालको पर्यटन क्षेत्रमा अहिले भने क्रमशः चलायमान भएको छ। तर कोरोनाको पटकको लकडाउन र तेस्रो लहरसम्मको चपेटामा परेको नेपालको पर्यटन क्षेत्र तत्काल उकासिने अवस्था छैन। यस्तोमा सरकारले समेत पर्यटन क्षेत्रलाई उकास्न कार्ययोजना र नीतिका साथ अघि बढ्न आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र राउतका साथ शान्ता दनवार, काठमाडौँ। कोरोना भाइरस संक्रमणका कारण 2 वर्षभन्दा बढी थलिएको पर्यटन व्यवसाय चलायमान हुन थालेको छ। धराशायी बनेको पर्यटन क्षेत्रलाई उठाउनका लागि आन्तरिक पर्यटनलाई प्राथमिकता दिनुपर्ने पर्यटन क्षेत्रका जानकारहरू बताउँछन्। यसै सन्दर्भमा आज हामीले सगरमाथा जनबोलीमा सर्वसाधारणलाई सोधेका थियौं, कोरोना संक्रमणको जोखिमबाट प्रभावित पर्यटन क्षेत्रको विकासका लागि के गर्नु पर्ला? हेरौं सर्वसाधारणको प्रतिक्रिया उनीहरूकै शैलीमा। तीन वर्षदेखि थलिएको पर्यटन यसलाई सुधार गर्नको लागि चाहिँ यसलाई चाहिँ अब अलिकति थोरै नवीन र थोरै माउना पुलाउनको लागि चाहिँ अहिले सरकारले धेरै गर्नु पर्दैन, थोरै तपाईँको सहयोग गरिदियो भने हामीलाई पुग्छ। हामी पर्यटन व्यवसायले आफै गर्न सक्छौँ। त्यसमा के गर्नु पर्यो भने पहिलो कुरो त यो क्वारेन्टाइन भनेको छ, यो क्वारेन्टाइन चाहिँ टोटली हटाउनु पऱ्यो। दोस्रो कुरो तपाईँको यो 48 घन्टे जुन उहाँले भ्याक्सिन लाएर यहाँ आइसकेपछि भ्याक्सिन पुरा फुल भ्याक्सिन त्यहाँ तपाईँको लगाइसकेपछि उहाँहरूलाई फेरि दोहोऱ्याएर क्वारेन्टाइन भएर ल्याएर राखेर भएन। तेस्रो कुरो तपाईँको यो सिसिएमसीहरूले जुन विभिन्न यो होटलहरू विभिन्न तोकेका छ होइन, ठाउँमा लिमिटेड गरेको छ, त्यसलाई चाहिँ तपाईँको टोटल्ली हटाएर फेरि सुन्नु पर्यो। पर्यटन क्षेत्रमा अब कोरोना पछि जुन एउटा सङ्कट चाहिँ आइसक्यो, अब यो सायद हामी सङ्कटबाट अब चाहिँ अन्तिम स्थितिमा छौँ र अब यो निस्किने क्रममा हामीले दिगो पर्यटन र सस्टेनेबल पर्यटनको चाहिँ हामीले परिकल्पना गरेर
अब हाम्रो समस्याहरू कहाँ छ भन्दाखेरि हामी एउटा चाहिँ हाम्रा इन्डस्ट्रीहरू चाहिँ ट्याक्सको दायराकोले गर्दाखेरि सर्भिस सेक्टर र यो ट्याक्सको दायरामा गर्दाखेरि अलिकति डेस्टिनेसनहरू हाम्रा महँगा भएर गएका छन्। इभन काठमाडौँका होटलहरू पनि त्यो स्थिति देखिन्छ र यसलाई हामीले चाहिँ गभर्मेन्टको तर्फबाट ट्याक्सहरूमा अब चाहिँ छुट गरेर पर्यटन व्यवसायीहरूलाई सर्भिस सेक्टरमा चाहिँ कसरी अगाडि बढाउने भन्दाखेरि पनि नेपालको टुरिज्मलाई अब इन्टरनेसनल लेभलमा चाहिँ हाम्रो डेस्टिनेसनहरू सेफ छ भनेर एउटा चाहिँ क्याम्पेन गर्नुपर्ने स्थितिमा हामी अन्नेसेसरी अरू कुराहरूमा अहिले अड्किरहेको स्थिति छ नेपालको पर्यटन। जति नेपाललाई माया गर्ने पर्यटकहरू हुनुहुन्छ उहाँहरू आउनको लागि एकदमै तमतयार अवस्थामा हो। विशेष त हाम्रो नेपालबाट चाहिँ नेपाल सुरक्षित छ भनेर नै सन्देश दिन सक्यो भने नै उहाँहरू आउनको लागि एटलिस्ट 3 महिनादेखि 6 महिनाको एउटा समय अवधि चाहिन्छ। उहाँहरू त्यसमा आउन सक्नुहुन्छ र विशेष त नेपाल सुरक्षित छ। पर्यटनको लागि चाहिँ राज्यले व्यवसायीलाई उत्साहित गर्न प्याकेजहरू ल्याउनु जरुरी छ। पहिला भएका यो ट्याक्स फ्रीहरू चाहिँ यसले चाहिँ खासै अब कामहरू गरिराखेको अवस्था छैन। त्यो भएकोले व्यवसायीसँग मिलेर राज्य एकचोटि टेबलमा बस्नु जरुरी छ। कोरोनाको जोखिम बढ्दै गर्दाखेरि ठमेल प्राय शून्य भयो। त्यसपछि ठमेल अब यो कोरोनाको लहर अलिकति घटेपछि फेरि ओमिक्रोन आयो, फेरि चाहिँ ठमेल जस्ताको तस्तै। अहिले व्यापार भन्ने ठमेलमा करिबन त्यही 30% जति होला। त्यो पनि रेस्टुरेन्टहरू दिउँसो चल्ने रेस्टुरेन्टहरू हो, बेलुकी केही पनि चल्दैन, ठमेल प्रायः बन्दै छ। त्यस कारणले अब अनएराइभल भिसा खोल्दा के हुन्छ, अब सरकारले खोलिदिँदाखेरि अब चाहिँ अनएराइभल भिसा खोलिदियो भने राम्रो होला, पर्यटनको लागि अलिकति सहज हुन्छ कि, किनभने त्यो नभइकन त विदेशीहरू आउँदैनन्। पर्यटन क्षेत्रमा असर गरेको छ। यसको लागि गभर्मेन्टको तर्फबाट पनि एन्ट्री पोइन्टहरूमा केही छुट दिएको भए गभर्मेन्ट केही बढ्थ्यो कि। अहिलेको रिसेन्टली कोभिडले गर्दाखेरि बल्ल बल्ल होटल इन्डस्ट्रीहरू उभिन सकेको छ हैन। त्यसको लागि चाहिँ अब गभर्मेन्टले छुटहरू दियो भने अझै पर्यटनहरू बढ्छ कि। हामीलाई पनि अहिले उत्साह जागेको छ यसो पर्यटन काम गर्नको लागि। कोरोनाको सङ्क्रमणले संसारभर त्रास्थ्यो। हाम्रो नेपालमा त टुरिज्म क्षेत्र एकदमै अस्तव्यस्तै थियो र आजभोलि अब चाहिँ उत्साहको दिन आइसक्यो। म आज होटल मनाङमा छु। यहाँ हामीले स्टिम हरियो लियो अनि यो नेपालकै पहिलो हिटिङ ओपन चाहिँ भनौँ न यो गार्डनवाला स्विमिङ पुल चाहिँ ओपन भएको छ। अब नेपालको मलाई लाग्छ पर्यटन व्यवसाय अत्यन्तै सुमधुर हुनेवाला छ। सगरमाथा समाचारमा एकैछिन विश्रामपछि युक्रेनबाट छुटिएका क्षेत्रमा रुसी सेना पठाउने राष्ट्रपति पुटिनको आदेश। युक्रेनी सीमाभित्र रुसी सेना प्रवेश गर्ने बाटो खुलेको विश्लेषकहरूको टिप्पणी। विश्रामपछि पुनः स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले पूर्वी युक्रेनमा शान्ति कायम गर्न भन्दै आफ्ना सेनालाई युक्रेन जान आदेश दिएका छन्। युक्रेनबाट छुट्टिन पृथकतावादी सङ्घर्ष गर्दै आएका दोनेत्स्क र लुहान्स्कका पृथकतावादीहरूलाई प्रत्यक्ष सैनिक सहयोग हुने गरी पुटिनले नेता पठाउन लागेका हुन्। गैराती राष्ट्रपति पुटिनले ती क्षेत्रमा सेना पठाउन रक्षा मन्त्रालयलाई आदेश दिएका हुन्। पुटिनले जारी गरेको आदेशमा पूर्वी क्षेत्रमा शान्ति कायम गर्नका लागि सेना पठाउन भनिएको छ। पुटिनको यो आदेशसँगै युक्रेनी सीमाभित्र रुसी सेना प्रवेश गर्ने बाटो खुलेको टिप्पणी विश्लेषकहरूले गरेका छन्। पश्चिमा देशहरूले भने युक्रेनबाट छुट्टिन चाहने पृथकतावादीहरूलाई सहयोग नगर्न बारम्बार रुसलाई चेतावनी दिँदै आएका छन्। पुटिनको आदेशले लामो समयदेखि स्वतन्त्र राष्ट्रका लागि भन्दै सङ्घर्ष गर्दै आएका समूहहरूलाई सैन्य सामग्री आपूर्ति गर्न पनि सहज हुनेछ। उता अमेरिकाले रुसले युक्रेनको सार्वभौमिकतामाथि ठाडो हस्तक्षेप गरेको भन्दै पुटिनको आदेशबारे राष्ट्रसङ्घीय सुरक्षा परिषदमा छलफल गर्न माग गरेको छ। अब पालो अर्थ समाचारको।
शेयर बजार मापक नेप्से परिसूचक आज पनि वृद्धि भएको छ। सोमबार 25.41 अङ्कले बढेको नेप्से परिसूचक आज 17.42 अङ्कले बढेर 2735.93 बिन्दुमा पुगेको छ। त्यस्तै सेन्सेटिभ इन्डेक्स 4.36 अङ्क, लोड इन्डेक्स 1.02 अङ्क र सेन्सेटिभ फ्लोट इन्डेक्स 1.14 अङ्क बढेको छ। आज कारोबारमा आएका 228 कम्पनीको 60,81,000 किता शेयर 3 अर्ब 21 करोड 28 लाख रुपैयाँ बराबरको खरिद बिक्री भएको छ। सोमबारको तुलनामा आज कारोबार रकम पनि वृद्धि भएको छ। सोमबार 3 अर्ब बराबरको शेयर कारोबार भएको थियो। नेप्सेका 13 उपसमूहहरूमध्ये 2 उपसमूहको परिसूचक घटेको छ भने बाँकी 11 उपसमूहको परिसूचक बढेको छ, जसमा विकास बैंक, वित्त, निर्जीवन बीमा र अन्य उपसमूहको परिसूचक 1% भन्दा बढी बढेको छ। तर लगानी र उत्पादनमूलक उपसमूहको परिसूचक भने सामान्य अङ्कले गिरावट आएको छ। अब पालो खेल समाचारको। शहीद स्मारक ए डिभिजन लिग फुटबलमा नेपाल पुलिस क्लब र नेपाल एपीएफ क्लबले बराबरी खेल्दै अङ्क बाँडेका छन्। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा आज भएको भिडन्त 1-1 गोलको बराबरीमा सकिएको हो। खेलमा सुरुवाती अग्रता भने पुलिसले बनाएको थियो, तर पुलिसले अग्रता जोगाउन सकेन। पुलिसका सुमन लामाले 1 गोल गरे, एपीएफका प्रदीप लामाले बराबरी गोल फर्काए। खेलको पहिलो मिनेटमा सुमनले गोल गर्दै पुलिसलाई सुरुवाती अग्रता दिलाएका थिए। एपीएफका डिफेन्डर एडमा डोम्बियाले गोलकिपर युवा कुरियामा पोजिसन भन्दा बाहिर रहेको अवस्थामा क्लियर गरेको बल नियन्त्रणमा लिँदै सहजै गोल गरे। खेलको 41औं मिनेटमा प्रदीपले गोल गर्दै एपीएफलाई 1-1 गोलको बराबरीमा ल्याए। पुलिसका डिफेन्डरले क्लियर गरेको बलमा पेनाल्टी क्षेत्र बाहिरबाट डोम्बियाले उत्कृष्ट गोल गरे। यो बराबरीसँगै पुलिसले 12 खेलमा 12 अङ्क जोडेको छ। अब मौसम सम्बन्धी जानकारी। यस मौसम समाचारका प्रायोजक यस मौसम समाचारका प्रायोजक। समाचारको अन्त्यमा मुख्य समाचार फेरि एकपटक। बतास समूहले चलाएको पशुपति क्षेत्रको धर्मशाला तत्काल सरकारी स्वामित्वमा ल्याउने पर्यटन मन्त्री आलेको घोषणा। कौडीको भावमा बेचिएको दाबी। मतदाता परिचय पत्र हराई निवेदन दिन निर्वाचन आयोगको आग्रह। फागुन 20 सम्म ओडा कार्यालयको सिफारिस सहित निवेदन दिन सकिने। गत आइतबार पोखरामा परेको असिनाले 11 करोड रुपैयाँ बराबरको क्षति। राहतका लागि प्रक्रियाको थालनी गरिएको जनप्रतिनिधिहरूको भनाइ। युक्रेनबाट छुटिएका क्षेत्रमा रुसी सेना पठाउने राष्ट्रपति पुटिनको आदेश। युक्रेनी सीमाभित्र रुसी सेना प्रवेश गर्ने बाटो खुलेको विश्लेषकहरूको टिप्पणी। र शहीद स्मारक डिभिजन लिग फुटबलमा एपीएफ र नेपाल पुलिसको 1-1 गोलको बराबरी अङ्क बाँडेर चित्त बुझाए। हवस् त सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmatha.tv नेपालमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stv नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।